नमस्ते र यहाँहरू सम्पूर्ण सबैजनालाई दसैँको धेरै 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 शुभकामना आज घर स्थापना आशा गर्छु सबैजनाले पूजापाठ त गरिसक्नु होला आफ्नो घरमा र त्यही अनुसार यो वर्ष सायद पहिलाको भन्दा फरक हुनसक्छ पृथक हुनसक्छ दसैँ टिकटालो उही नै हो खानेकुरा पनि अलमोस्ट उही नै हो तर सायद अरू <laughs> uh, so so, के सो दे, सो दे, सो दे के कुरामा चाहिँ पृथक हुनसक्छ र टेक केयर अफ सुरक्षित रहँ सुरक्षित तरिकाले दसैँ मनाउँ सो द्याट ए विशेज फ्रम आवर साइड होइन सो वान मोर टाइम दसैँको धेरै धेरै शुभकामना यसो भए दसैँ भन्ने बित्तिकै एउटा कविता जुन यहाँहरूले हामी सधैँ सबैले गाएकै छौँ दसैँ आयो यो खाउ पिउँला कहाँबाट ल्याउला चोरी ल्याउला भन्ने जुन एउटा कविता रहेको थियो रिगार्डिङ दसैँ जुन चाहिँ हामीले दसैँको पर्खाइमा स्कुलमा भनौँ न जहिले पनि आफ्नो साथीभाइसँग कतै न कतै कुनै न कुनै ग्रेडमा चाहिँ हामीले गाएकै छौँ होइन सो दसैँ अनि यो गीतको सम्झना एकदमै प्यारो छ होइन वर्ष दिनको चाँड रहेको छ अनि हामी सम्पूर्ण नेपालीले पर्खेर बस्ने जुन बडा दसैँ छ यो योपालि पनि आजदेखि सुरु भइसकेको छ आज घटस्थापनाको दिन सबैजनाले आफ्नो ठाउँमा चाहिँ आफ्नो अनुसार आजदेखि चाहिँ अब पूजा अर्चना सुरु भएको छ जमराको स्थापना भएको छ अनि माता दुर्गा भवानीको सबैलाई चाहिँ अब आशीर्वाद यही रहोस् कि यो योपालि हामीले दसैँ चाहिँ सकुशल सुस्वास्थ्यमा चाहिँ मनाउन पाऊँ बिकज अहिले कोभिड नाइन्टिनको समयमा हामी छौँ सबैजना एकदम अप्ठ्यारो सिचुएसनमा छौँ सो त्यही भएर योपालि चाहिँ पोहोर सालको जस्तो एकदमै रमझम भन्दा पनि एकदमै ठुलो परिकारहरू प Uh, प्रक्रियाले चाहिँ दसैँ मनाउनु भन्दा पनि हामी सुरक्षित चाहिँ दसैँ मनाउन सकौँ भन्ने सबैजनाको चाहिँ अब मनोकामना रहेको छ पक्कै पनि माता दुर्गाले चाहिँ यो सब मनोकामना सबैको पूर्ण गरून् भन्ने हाम्रो पनि आशा रहेको छ सो गाइज वान मोर टाइम ह्याप्पी दसैँ हाम्रो सम्पूर्ण प्यार भ्युर्सहरूलाई सो आजदेखि दसैँ बिगिन्स अनि अब दस गतिको पर्खाइमा छौँ हामी जुन दिन चाहिँ हाम्रो चाहिँ बडा दसैँ दशमीको दिन टिकाको दिन रहेको छ र आई डोन्ट यसपालि मनोकामना भन्दा पनि उसले भने सुरक्षित सु, बस्ने वा सुस्वास्थ्य सु रहने मनोकामना चाहिँ यसपालि आफैले पुरा गर्नुहोस् यसपालि देउताले केही गर्नेवाला छैन नि यसपालि सो यु गर टेक केयर अफ अफिस अफ एकदमै केयरफुल अर्थात् मास्क लाउनु पऱ्यो नि त यसरी पूजा गरेर बाहिर निस्क्यो भने त काम लागेन नि त त्यो होइन सो त्यो भन्न खोजेँ मैले सो भगवान् केही नलागोस् केही नलागोस् भन्ने अनि मास्क साक्स नलाउने हिँड्ने डुल्दिने जस्तै टिका लगाउन गइदिने जस्तरी रमाइलो लायो नि त भगवान्ले पनि गो लाग्दैनस् त खासै केही गर्दैनन् भगवान्ले पनि सो त्यो भएको कारणले गर्दाखेरि गाइज इट्स पन् यु गाइस हाउ टेक यु फेस अफ होइन सो यो चाहिँ अब सबैलाई थाहा भएको कुरा नै हो अब जेको विषयमा यस्तरी कुराकानी गरेर छौँ अपडेट पनि दिइहालौँ होइन अब भर्खर चाहिँ अब स्वास्थ्य मन्त्रालयबाट अपडेट आइसकेको थियो भने चाहिँ अब हामी पनि दिउँ इफ यी गाइज मेस्टेड नेपालमा आज पछिल्लो चौबिस घन्टामा होइन सो तिन हजार एक सय सिक्सटी सेभेनजनामा चाहिँ कोरोना सङ्क्रमित भएको छ भने अठार सयजना चाहिँ कोरोना मुक्त भएर चाहिँ घर पनि फर्किनु भएको छ यो खुसीको खबर छ पनि एट द सेम टाइम दुईको खबर चाहिँ दुईजना चाहिँ इन्फेक्टेड भएको छ र अहिलेसम्म चाहिँ हालसम्म नेपालमा चाहिँ वान लाख ट्वेन्टी नाइन थाउजन्ड थ्री हन्ड्रेड फोर सङ्क्रमित केसेसहरू रहेका छन् भने देशभरि अहिलेको सङ्क्रमित सङ्ख्या चाहिँ थर्टी एट थाउजन्ड सेभेन हन्ड्रेड थर्टी सेभेन पुगेको छ विच इज अ ह्युज नम्बर वेब वे वेब वर थिङ्किङ लाइक पच्चिस हजार चाहिँ नरोस् न करोस् नकरोस् भन्ने बसेर चाहिँ अब पैँतालिसै पुग्ला जस्तो भइसक्यो छो हेर्दाखेरि त होइन सो गाइज आफ्नो एकदमै केयर गर्नु होला द्याट इज भेरी इम्पोर्टेन्ट र म्याम सो दिस इज एट र अब काठमाडौँको बारेमा भन्नुपर्दाखेरि चाहिँ काठमाडौँमा पनि अलिकति कम भएको छ आज चाहिँ र द नम्बर इज एक हजार सात सय छयालिसजनामा चाहिँ कोरोना देखिएको छ काठमाडौँ उपत्यकामा मात्र गाइज सो काठमाडौँ उपत्यकामा पनि त्यसै गरी काठमाडौँमा एक हजार चार सय एकाउन्नजना ललितपुरमा एक सय बाहन्नजना र भक्तपुरमा चाहिँ एक सय त्रिचालिसजनामा सङ्क्रमित चाहिँ देखिएको छ सो सुरक्षित हुनुहोस् दसैँ आउँदैछ हरेक दिन अपडेट पनि दिन्छौँ के कस्तो छ भनेर सो आई होप युगाइज गट द अपडेट्स एन्ड स्टार्ट बिङ सिरियस यसो yes, so, अब अपडेट त हामी हरेक दिन तपाईँले दिन्छौँ नै तपाईँहरू पनि आफ्नो अनुसार mm -hmm. लिइराख्नु भएको होला अपडेट्सहरू सो so, यो अपडेटहरूलाई तपाईँ जस्ट हुन्छ नि एक्चुली चेक गर्ने अनि दिने हिसाबले चाहिँ नहेर्नु होला चेक गरिसकेपछि एज अ रिमाइन्डर तपाईँहरूले चाहिँ यो कुरालाई सिरियसली लिइदिनु होला हामी बितेका केही दिनदेखि भन्दै भन्दैथ्यौँ चाडपर्व आउँदै गरेको mm -hmm. छ बडा जस्तै आउँदै गरेको छ भने सो दसैँ आइ पनि सक्यौँ तर स्थिति कोभिड नाइन्टिनको जस्ताको त्यस्तै छ अझ भन्नुपर्दा अझ धेरै गम्भीर भइरहेको छ है सो हामी सबैजनाले यो स्थितिलाई बुझेर आफ्नो चाडपर्वको बेलालाई बुझेर आफ्नो परिवारमा को, परिवार को कस्ता सदस्य हुनुहुन्छ बच्चाहरू हुनुहुन्छ हाम्रो चाहिँ हजुरबुवा हजुरआमाहरू हुनुहुन्छ बिरामी मान्छेकै हुनुहुन्छ भनेपछि हामीले केयरफुल हुनुपर्ने अवस्था अझ धेरै बढेको छ सो so, चाडपाडको माहौल चाहिँ केही कतै केही कुराले नबिग्रियोस् भनेर भन्न चाहनुहुन्छ भने चाहिँ सबैजना चाहिँ सब जा सेफ्ली से बस्नुहोला सेफ्टी गाइडलाइन्सहरू सधैँ प्रयोग गर्नुहोला यस yes, रिमेम्बर एसएमएस सोसियल uh, डिस्टेन्सिङ मास्कको प्रयोग नबिर्सिने अनि सेनिटाइजेसनका कुराहरू भन्दै हाम्रो रोशनजी हुनुहुन्छ लाइनमा उहाँलाई स्वागत गरौँ हेलो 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 नमस्ते रोशनजी हजुर तपाईंलाई फर्स्ट अफ अल दशैंको शुभकामना छ हाम्रो एन्टायर कल कान्तिपुर टिमको तर्फबाट सिम टु यू हजुरहरु सबैजनालाई पनि थ्यांक यू सो मच रोशन जी अनि रोशन के गर्नुहुन्छ तपाई विद्यार्थी काम गर्नुहुन्छ के गर्नुहुन्छ म अहिले भन्न ठ्याक्कै भन्नु चाहिँ बाहिर बडा हो अहिले हैन ठ्याक्कै कति दिन भयो त अहुँ हुँदा पनि कार्यक्रम हेरिराँदै फेसबुक लाइभ हेरिराँदै अनि यहाँ पनि अनि फोन नम्बर हेचु कति दिन भइसक्यो के

सो so, सुरक्षित hmm. बस्नुहोस् है सो अब दसैँको लागि आउनु भएको छ र यसपालि पहिला वर्ष जस्तो नहुनसक्छ दसैँ जसरी hmm. सोचिएको थियो धेरै आफन्त भेटिएला अलिकति मजाले रमाइलो गरौँला भनेर सोचेको थियो होला तर अब जुन चाहिँ यो वर्षको परिस्थिति छ त्यो हेर्दाखेरि चाहिँ सकेसम्म सानो र लिमिटेड तरिकाले चाहिँ टिका लगाउनु पर्छ घर परिवारभित्रै मात्र होइन के छ त योजनाहरू कस्ता छन् त नै योजना भन्नाले अब

योपालि दुई वर्ष दुई वर्षपछि है सो so, दुई वर्षपछि चाहिँ फर्किनु भएको छ पक्कै पनि अब दसैँ चाहिँ सबैजना सपरिवार चाहिँ सँगै बसेर मनाउन रहर होला होइन सो यत्रो वर्ष पश्चात आउनु भएको छ तर कोभिड नाइन्टिनले गर्दा स्थिति अलिक सहज छैन अहिलेको समयमा होइन सो त्यही भएर अब दसैँ जसरी पनि मनाउनुहुन्छ सेफली मनाउनु होला बिकज अब तपाईँले भन्नुभयो घरमा आमा हुनुहुन्छ बहिनी हुनुहुन्छ होइन सबैजनाको स्वास्थ्यको पनि ख्याल गर्नु पर्यो अनि प्लस अब चाडपर्वको बेला अब घरमै बसेर कसरी हुन्छ रमाइलो गर्न कसरी सकिन्छ त्यसरी नै मनाउनु होला हामी त सुरक्षित भएर बसिरहेको छ अब एउटा पनि जो अगुवा बाटो अगुवाटो अगुवा भन्न पनि मिलेन त्यस्तो काम पनि गर्न मिलेन सो त्यो भएको कारणले गर्दाखेरि हरेक दिन भनिरहन्छ यहाँनिर त्यो नगर्ने त कुरै हुँदैन होइन भी भी अब घर जाने नयाँ लुगा किन्ने विभिन्न तरिकाको एक्साइटमेन्ट हुन्थ्यो त दसैँ हुनसार अब सायद यो वर्ष त्यति एक्साइटमेन्ट छैन होला पहिला हामी के सोध्थ्यौँ भने दसैँमा के के गर्ने त भनेर सोध्थ्यौँ होइन अब यो वर्ष के सोध्नुपर्ने बाध्य छ भने दसैँमा के के नगर्ने त होइन सो यो दसैँमा तपाईँ के के नगर्ने भनेर बसिरहनु भएको छ भिडभाडमा गाई निस्के पनि मास्कहरू सेनिटाइजरहरू ग्लभ्सहरू लगाएर निस्किनु पर्छ त्यस्तै त्यस्तै अब फलो गर्ने चिजहरू मैले भन्दा पनि अब सबैलाई थाहा भइसकेको छ होइन धेरै पनि भयो छ सात आठ महिना एक वर्षै कोरोना एनिभर्सरी मनाउने बेला पनि हुन थालिसक्यो भने होइन सोचो अनि अर्को कुरा चाहिँ अब चाडपर्व भनेपछि दसैँ भनेपछि हाम्रो मेन एउटा अट्र्याक्सन भनौँ न हाम्रो दसैँको चाडपर्व के छ भन्दाखेरि जुन हाम्रो फ्यामिली ग्यादरिङ्सहरू हुन्छ होइन त्यो नै एकदमै स्पेसल हुने गर्थ्यो नि त पहिला सो दसैँभन्दा अगाडि सबैजना आ आफ्नो काममा बिजी हुने सबैजना टाढा टाढा हुने तर दसैँकै लागि भने सबैजना आफ्नो कामबाट बिदा मिलाएर आफ्नो गाउँघर फर्किने अनि आफ्नो परिवारसँग चाहिँ जमघट गरेर रमाइलो गर्ने सबैजनाको प्लानिङ हुन्थ्यो होइन

म चाहिँ के अनुरोध गर्न चाहन्छु भने चाहिँ यहीँ बस्नुहोस् है प्रयास गरी हेरौँ एकचोटि त प्रयास गरी हेरौँ न होइन जस्तै जस्तै आखिर जति मेरो दुत्ता गर्ने यहाँ पनि त्यही मिहिनेत त होइन र त्यही छ अलिकति महँगी बढ्दो छ काठमाडौँमा होइन सो त्यही अनुसार जुन काम गर्ने इच्छुक हुनुहुन्छ पक्कै पनि सुरुवातको दिनमा केही गाह्रो होला तर सेट हुँदै गइसकेपछि मिल्दै गइसकेपछि त्यही नै रमाइलो हुन्छ परिवारसँगै होइन इष्टमित्रसँगै गाह्रो साह्रो पर्दाखेरि पनि सबैजना यहीँ नजिकै होइन त्यो भएको कारणले गर्दाखेरि के देशमै बसेर के गर्नु भन्छु र ड्रेगन विचारमा आउनुहुन्छ एकदम सक्सेसफुल होला भन्दै छुट्टिन चाहन्छौँ अहिले है त हजुर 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 भन्नुहोस् म आउँछु Mm. उसको थाहा छैन फेम चाहिँ हुन्छ आज किन भन्नु सर आज के स्पेशल छ त्यो दिनको लागि त्यो दिन स्पेशल भन्नाले फोन लागे पनि नलागे पनि त्यो दिन बर्थडे छ अनि त्यही बेरा फोन गर्छु ओके वाओ कस्तो स्पेशल डे मा बर्थडे परेछ नि तपाईको यो पाली है हैन ठ्याक्कै दैले पनि म त्यही टिकाकै दिन हो दैले सबै दैले परे पनि टिकामै मनाउने गर्यात छ के ओके अनुसार चाहिँ मनाउने गर्नुहुन्छ कस्तो स्पेशल डे मा बर्थडे रहछ नि

अनि अर्को कुरा पनि तपाईँ अर्को कुरा पनि के भन्नुहोस् न अब सबैजनाले हुन्छ नि गिफ्ट पनि दक्षिणा भनेर दिनै पर्यो सबैसँग पैसा नै भइहाल्छ होइन है त्यही भएर तपाईँ जहिले पनि तिथिमा मनाउनु हुँदो रहेछ भेरी स्मार्ट भेरी स्मार्ट रोशनजी हजुर हजुर यू सो मच कल गर्नुभयो है सो वान सेन ह्याप्पी दसैँ अब त्यो दिन तपाईँको कल लागे पनि नलागे पनि एडभान्समा ह्याप्पी बर्थडे भन्न चाहन्छौँ हामी है त त्याङ्क यू सो मच बाई

भनिरहेको छौँ पहिले पहिलेदेखि सोधिरहन्थ्यौँ के के गर्ने त यो दसैँ कहाँ कहाँ जाने कता घुम्न जाने वाट एल्स वाट नट भनेर हामी सोधिरा आउँथ्यौँ बट आजेचे राइर बस्छ त्यस्तै हामी यो आस्केङ के के नगर्ने त यसपालि त यो दसैँमा भनेर चाहिँ सबैजनाको सोच योजना त्यही नै छ यसरी uh, यसरी खसी बोका किन्न नजाने वा यहाँ किनमेलको लागि यहाँ नजाने mm -hmm. वा यो ठाउँ नजाने यो आफन्त यति टाढा बस्नुहुन्छ यहाँ टिका लाउनु नजाने यसपालि सकेसम्म घरमै मात्र घरको परिवार मात्र टिका लाउने अरू कहीँ पनि नलाउने हो सो यसपालि देयर इज लड अफ डोन्ट्स रादर देन डुज यसपालि क्या सो लेट्स सी वाट आर थिङ्स द्याट फल्स इन य डोन्ट आई, सो सो त्यो सुन्न नम्बर र तिम्रो डोन्समा त मेरो नम्बर वान त अब वा त्यही जहिले पनि सानैदेखि दसैँ भन्ने बित्तिकै सपिङ पर्थ्यो होइन सो नयाँ एकचोटि hmm. लुगा चाहिँ किन्नै पर्छ भन्ने म्यान्डेटरी जस्तो सानैदेखि त्यो दिमागमा रहेको कुरा योपालि चाहिँ अब म दसैँ स्पेसल भनेर सपिङ चाहिँ गर्दिनँ सो योपालिको नम्बर वान डोन्स नै मेरो त्यही नै हो अनलाइन छ नि होइन अनलाइनै भए पनि योपालि नगर्ने क्या अलिक पैसा बचाउने योपालि चाहिँ मेरो चाहिँ त्यही नै हो यो पालि चाहिँ बिकज uh, त सबै तपाईँ सबै हामीलाई भएको कुरा हो फाइनेन्सियली अलिक गाह्रै छ सबैजनालाई होइन so, सो त्यही भएर योपालि चाहिँ पैसा चाहिँ कसरी बचाउन सकिन्छ भन्नेतर्फ चाहिँ म अलिक जोड दिइरहेको छु सायद अब तपाईँहरूको पनि त्यही नै छ होला होइन सो लेट चाहिँ अब हाम्रो कलरको चाहिँ के चाहिँ डोन्समा पर्छ योपालिको दसैँमा हेलो हेलो हजुर नमस्कार हजुर नमस्ते रामजी हजुर हेलो हजुर भएको छ सुनलाई अ हजुर नमस्कार है हजुर नमस्ते नमस्ते रामजी सन्चै हुनुहुन्छ अ ठीक छ हजुरहरुलाई यो ह्यापी विजय दशमी हजुर थैंक यू सो मच यहाँलाई पनि विजय दशमीको हार्दिक मंगलमय शुभकामना हजुर पनि है पहिला त हामी जहिले पनि अब के छ त यो पाली प्लानिङ भने पुरै विथ ऑल द एक्साइटमेन्ट सोच्ने गर्थे हो So योपालि चाहिँ अब दसैँ भनेपछि अब खुसीको माहौल त छँदै छ होइन तर कोभिड नाइन्टिनले गर्दा अब के के कुरामा चाहिँ अब रुकावटहरू पनि भइ नै रहेको छ सो so यो योपालि चाहिँ दसैँमा चाहिँ के के नगर्ने प्लानिङमा हुनुहुन्छ गर्ने कुराहरू त छँदैछ यो कुराहरू चाहिँ यो योपालिको दसैँमा चाहिँ नगरौँ है भन्ने कुरा चाहिँ के के पर्दछ हजुर हजुर भन्दै पर्दाखेरि हामी यो योपालिको दसैँमा चाहिँ मन्दिर नजाउँ मन्दिरलाई चाहिँ घरबाटै आत्माले चाहिँ पूजा गरौँ अनि हजुरको चाहिँ अब मानौँ न अब जस्तै अब मन्दिरतिर नजाम भिरवाड अब पिङ खेल्ने जस्ता भयो हरेक कुराहरू त्यो भिरवार हुन्छ त्यहाँ नजाउँ र अब मानौँ न अब यो पालिको दसैँ चाहिँ अब अब कुनैबाट चाहिँ भने कि अनलाइन कुनैबाट चाहिँ भने आशीर्वाद लिउँ किन हामी एक एकले अर्काको अर्का अरू कुनै पनि नयाँ ठाउँमा नजाउँ होइन हजुरको अहिले यो हरेक कुराहरूलाई चाहिँ यो यो माहौललाई बुझेर चाहिँ हामीले चाहिँ हामीले चल्न सक्यौँ भने धेरै राम्रो हुन्छ हजुरको किनभने अब अहिले हामी काठमारदेखि लिएर अब मा नै भिडभाड हुन्छ सबै कुराहरू छ भने यो पालिमा चाहिँ अब सबभन्दा ठुलो कुरो चाहिँ मन्दिरको भिडभाड हुन्छ हजुरको र अनि अहिले किनभने अहिले हामी यो दसैँ हामी घर जाँदाखेरि पनि एकदम प्याक भएर हुन्छ गाडीमा त्यो हिसाब पनि नजाउँ किनभने हामी हामीलाई राम्रो भइदियो भने यो चार अर्को वर्ष पनि आउँछ तर हामी नै रहेनौँ भने त अब के मान्नु छ र त्यस कारणले गर्दाखेरि म चाहिँ के भने आम सम्पूर्ण हाम म चाहिँ सम्पूर्ण नेपालीहरूलाई के भन्छ नि यो चार चार ठुलो होइन हामी आफूलाई ठुलो मान्नु पऱ्यो हजुरको किनभने यो कोला हाल छ हजुरको छ यो कोलो हाललाई चाहिँ सम्झेर हामीले बुझ हामीले चाहिँ बुझ्यौँ र बुझेर चाहिँ चल्न सक्यौँ भने धेरै राम्रो हुन्छ हजुर निकै पक्कै पनि सबैजनाको सोच त्यही हुनु पऱ्यो होइन र कहिले काहीँ कस्तो हुन्छ नि कहिलेकाहीँ अब रमाइलो रमाइलोमा एक ठाउँ अर्को ठाउँ गइदिन सक्ने चान्सेस पनि यत्तिकै धेरै देखिरहेको छ किनभने जुन चाहिँ त्यो हामी एकदम खुसी भएर भइरहन्छौँ कि दसैँमा अब रमाइलो भएर हुन्छ भेटघाट भइरहन्छ एक एक ठाउँबाट फोन आउँछ ल आउनु त एकैछिनलाई के हुँदैन के हुँदैन भन्ने निमन्त्रणा आउने चान्सेस म एकदम धेरै देख्छु यो कोरोनामा होइन अब आफ्नो आफन्तलाई नभेट्ने दसैँमा भन्ने जस्तो त्यो फिलिङ आउँछै आउँछ र कहिले अब त्यो कोरोनालाई पन्छ्याएर चाहिँ हुन्छ नि ए इष्टमित्रै ठुलो वा बा, चाडबाड रमाउनै ठुलो भनेर चाहिँ यो कल्सहरू धेरै आउन सक्छन् धेरैजनाले इष्टमित्रको तर्फबाट होइन सो यस्तो कल आउँदाखेरि चाहिँ मुटुमा ढुङ्गा राखेर चाहिँ होइन नाइ अर्को पालि भेट्छु अर्को पालि रमाइलो गर्छु भन्न चाहिँ सक्नु पर्यो होइन भयो नि रामजी तपाईँले अब योपालि दसैँ तिहार भन्ने बित्तिकै हामीले चाहिँ अर्को कुरा एउटा के रमाइलो लाग्छ भन्दाखेरि वर्षभरि त्यो हामी गर्दैनौँ तर दसैँ तिहार सुरु भइसकेपछि जुन हामीले चाहिँ तास खेल्ने एउटा प्रचलन छ होइन यो चाहिँ कम्प्लिटली योपालि चाहिँ अभोइड गर्नु पर्यो बिकज अब त्यो ग्यादरिङको कुराहरू छ है त्यसमा चाहिँ किनभने हामीले यो पैसाको हानि हानि भन्दा पनि हाम्रो जीवनकै होला भन्ने हजुर जुन घरभित्रै पनि अब हामी आफै पनि भनौँ न अब फ्यामिली मेम्बर्सहरू मिलेर हामी खेल्ने गर्थ्यौँ होइन जस्ट फर फन हल्का रमाइलोको लागि तर योपालि चाहिँ अब त्यो चाहिँ अब एकजुट भएर बस्नुपर्ने धेरै मान्छे चाहिँ ग्यादर हुनुपर्ने हुनाले चाहिँ त्यो योपालि चाहिँ कम्प्लिटली अभोइडै गरेर नखेल्दा पनि हुन्छ यो पालि चाहिँ हजुर होइन हामीले के बुझ्नु पर्यो भने

बट इट ह्यापेन्स इन नेपाल यो दसैँ तिहार चाडबाडको बेलामा ग्याम्लिङ हुन्छ सुनि पनि रा हुन्छौँ कति ठाउँमा प्रहरीले कतिजनालाई समाते यति यति रकम समात्यो भनेर रकम सुनेर त मै दर्सिन्छु बेला बेलामा कति यत्रो पैसा कति रहेछ अरे यो मान्छेसँग जुवामा उडाउनलाई भने जस्तो पनि लाग्छ घरिघरि होइन यसो मलाई भेटेर मलाई दाबे हुन्थ्यो जस्तो पनि लाग्छ जुवामा उडाउनु भन्दा बट यु नो लाइक दिस इज ह्यापन ओभर द इज विसन सो मेनी स्टोरिज लाइक दिस र यो वर्ष जोखिम झन् धेरै छ सो जुवा खेल न भनेर भेट गर्नुहुन्छ होला त्यहाँबाट फेरि कोरोना लिएर आफ्नो घरतिर फर्किनुहुन्छ होला होइन सो यसपालि पैसा भन्दा पनि सायद कोरोना लिएर चाहिँ फर्किने आशङ्का चाहिँ एकदम धेरै हुन्छ सो यसै पनि ग्याम्लिङ इज ब्याड डु नट डु ग्याम्लिङ हाम्रो त ब्यान्ड इज इलिगलै हो हाम्रो देशमा ग्याम्लिङ है सो त्यो कुरालाई पनि ध्यान पुऱ्याउनु होला र डु नट स्पेन्ड लड एन्ड लर्फ मनी इन ग्याम्लिङ इनफ्याक्ट डोन्ट इभन ग्यामको यो योपालि सकेसम्म कसरी पैसाको बचत हुन्छ भन्नेतर्फ चाहिँ लाग्नु होला बिकज अब तपाईँले चाहिँ ल ठिकै छ म जुवा तास गरेर पैसा कमाउँछु भनेर सोचिराख्नु भएको छ होला भने त्यो चाहिँ अब नहुनु पनि धेरै चान्सेस हुन्छ सो त्यही भएर सकेसम्म यो कुराहरू चाहिँ अभोइड गर्नु होला बिकज फर्स्ट अफ अल त युज नम्बरमा चाहिँ अब तास खेल्नु चाहिँ इलिगल नै छ त्यही माथि यति घरभित्रै बसेर आफ्नो फ्यामिली मेम्बर्स दसैँ तिहारको बेला खेल्ने भनेर सोच बनाइराख्नु भएको छ भने जुन चाहिँ कोभिड नाइन्टिनको सोसियल डिस्टेन्सिङको प्रब्लम छ त्यसलाई सम्झिनुहोस् त्यसलाई दिमागमा राखेर च yeah अहिलेको समयको दिनहरू चाहिँ बिताउनु होला भनेर हामी भन्न चाहन्छौँ बिकज वी आर स्टिल इन्टर कोभिड नाइन्टिनको समय के सकिएको छैन यो चाहिँ नबिर्सनु होला कहिले पनि सुरक्षित रहँ र आफ्नो परिवारलाई पनि सुरक्षित राखौँ र सुरक्षित भएरै दसैँ मनाउँ भन्ने चाहिँ हामी सबैजनाको इच्छा पनि हो कामना पनि त्यही हो सो थाहा चाहिँ के गर्ने के नगर्ने सो यो कुरालाई चाहिँ मस्तिष्कमा राख्नु होला र त्यही अनुसार जे कुरा प्लान गर्नुहुन्छ जसरी अहिले अब किनमेलको कुराकानी छ पूजाको कुराकानी छ त्यो अनुसार चाहिँ कोभिड पनि सँगसँगै छ भनेर चाहिँ याद गरेर चाहिँ गर्नुहोला जहाँ सहज छ अनलाइनबाट सुविधा हुन्छ आफू बाहिर निस्किनु पर्दैन भने तपाईँ निस्किनु पनि जरुरी छैन भने अनलाइन सर्भिसेसहरू नै युज गर्नुहोस् हामी बारम्बार भनिरहेको छौँ मोबाइल ब्याङ्किङ जहाँ सुलभ छ चलाउन चा, सकिन्छ भने मोबाइल ब्याङ्किङहरू पनि चलाउन थाल्नु होला र त्यसै गरी मन्दिर घरमै छन् सबैको घरमा मन्दिर हुन्छ हेर्नुहोस् होइन सो त्यो भएको कारणले गर्दाखेरि सानो पूजा कोठा भए पनि हुन्छ एउटा भित्तामा देवीदेव एउटै कोठामा बस्नुहुन्छ भने देवी देउताको लागि भन्यो एउटा सानो सेक्सन हामीले छुट्ट्याकै हुन्छौँ घरमा कि त फोटो टालेर होस् वा के गरोस् त्यहीँ पूजा गरे पनि मनबाट पूजा गर्ने हो र देवी देउतालाई सम्झिने हो सो त्यो कार्य चाहिँ गर्नु होला चोखो लाउनुहोस् चोखो खाने जसरी तपाईँ आफ्नो छ त्यो घरै बसेर गर्न सकिन्छ क्या त्यो सो त्यो भएको कारणले गर्दाखेरि यसपालि घरै बसौँ घरै बसेर मनाउँ मनाउँदछ र अहिलेलाई चाहिँ रमाइलो गीत हेर्नुहोस् इन्जोय गर्नुहोस् हो क्याच्यु गाइस आफू दा वेलकम ब्याक वाट दसैँ गाइस आई नो इट डजन्ट फिल लाइक दसैँ एट अल सायद घरमा अलिकति पूजा गरेको भएको कारणले गर्दाखेरि घटस्थापना है भनेर महिगुवाले वा घरको छैन जेठो बाटोले अलिकति पूजा गरेको भएको कारणले गर्दाखेरि चाहिँ सायद दसैँ हो जस्तो होला आकाशमा दुई चारवटा चङ्गा देखाए भएर दसैँ हो जस्तो लागिरहेको होला तर कोभिडको कारणले गर्दाखेरि इट डसन फिल लाग्छ दसैँ यो नट गेटिङ इन द्याट मुड हुन्छ नि धेरैजनालाई सायद कतिजना त एकदमै एक्साइटेड पनि हुनुहुन्छ होला दसैँलाई भनेर घर फर्किनु भएको छ होला गाउँघर फर्किनु भएको छ होला सो त्यो एक्साइटमेन्ट दसैँ है भनेर छ होला कतिजनालाई बट एट द सेम टाइम कतिजनालाई एकदम नरमाइलो पनि लागिरहेछ यस किन भन्दाखेरि दसैँ भनेपछि एक्लै मनाउने चाडपर्व पनि होइन आफ्नो फ्यामिली आफ्नो चाहिँ रिलेटिभहरू सबैजना सँगै बसेर मनाउने चाडपर्व भएको हुनाले चाहिँ योपालि चाहिँ आफू मात्रै स्वस्थ छु तर आफ्नो छिमेकी आफ्नो रिलेटिभहरू कसै न कतै कसैलाई चाहिँ गाह्रो भइरहेको छ कोभिड नाइन्टिनले गर्दा चाहिँ भन्ने थाहा पाइसकेपछि हामीलाई एउटा प्रकारको नरमाइलो फिलिङ नै छ अहिलेको दसैँमा सो त्यहीमाथि देशमा यस्तो अप्ठ्यारो सिचुएसन छ सबैजनालाई गाह्रो भइरहेको छ भने त्यो दसैँको रमाइलो फिलिङमा कतै न कतै केही चाहिँ अब भनौँ नरमाइलो फिलिङ पनि आएको छ हामी सबैजनाले फिल गरेका छौँ है सो हाम्रो सक्षमजी लाइनमा हुनुहुन्छ कुराकानी गरौँ हेलो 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 सक्षम, Hello? Hello? सक्षम आ आ, के छ छ सबै अनि होमवर्क होमवर्कहरू कि छैन दसैँको लागि भन्नु होमवर्क के दिएको छ कि छैन के दाइले भर्खर के भन्नुभयो भने यसपालि चाहिँ होमवर्कहरू दिएको छ कि छैन स्कुलबाट भनेको दसैँको लागि

जतिखेर तपाईँहरूको नर्मली स्कुल लागिरहेको थियो नि है त्यतिखेर चाहिँ कहिले बिदा होस् भन्ने जस्तो लाग्थ्यो होला होइन तर यो योपालि चाहिँ अब यो योपालि चाहिँ धेरै समय भइसक्यो तपाईँहरूको स्कुल बन्द छ स्कुल जान पाउनु भएको छैन है त्यो स्कुल कतिको मिस गरिराख्नु भएको छ कि होइन तपाईँलाई एकदमै रमाइलो फिल भइरहेको छ स्कुल पनि जानु परेको छैन आनन्द घरमा बसिराख्नु पाइएको छ भनेर

ल अब यसपालि चाहिँ अब सकेसम्म नगाएकै राम्रो भन्छु सक्षम है म चाहिँ तपाईँ अब बिरगन्सै भी हुनुहुन्छ बिरगन्जै बसेर रमाइलो गर्नुहोस् धेरै ट्राभल नगर्नुहोस् यसपालि सकेसम्म ट्राभलिङ गर्ने कामलाई चाहिँ सीमितै गरौँ एकदम कम मात्र ट्राभल गरौँ भनेर चाहिँ योजनाहरू बनिरहेको छ सुरक्षित बस्नु पर्यो सक्षम होइन चाडपर्व रमाइलो नै लाग्छ तर अब कसरी हुन्छ सुरक्षित भएर बसौँ र घरमै रमाइलो गर्नु कसरी कसरी हुन्छ तपाईँलाई मनपर्ने परिकार बनाउनुहोस् मम्मीसँग होइन खानुहोस् जे जे गेम खेल्न मन लाग्छ त्यो गेम खेल्नुहोस् पढ्न मन लाग्छ पढ्नुहोस् होइन समय बिताउनु होला है त अनि दौरा सुरुवाल बसेर टिका लाएर त्यसपालिको दसैँ मनाउनुहोस् है तपाईँ सो ओभर तर यो वर्ष पहिला पहिला दसैँमा जे गरिन्थ्यो त्यही नगर्ने भएको छ यसपालिको दसैँमा चाहिँ सो इट माइट साउन्ड लिटल स्ट्रेन्ज वे मिसिङ टु वेट अब हो मन्दिर नजानुस् भन्न भन्नको अर्थ के छ भने चाहिँ धर्म छोड्नुहोस् भनेर भने होइन फेरि यो यो आजकल यो सोसियल मिडियातिर मान्छेहरू यति सेन्सिटिभ छौँ हामी नेपालीहरू र सानो केही भइदिइहाल्यो भने एकदम उल्टो पाल्टो गरेर भनिदिइहाल्ने बानी पनि छ होइन सो स्टप बिङ भेरी सेन्सिटिभ र के भन्न चाहन्छु भने मन्दिर नजाउँ भन्नुको अर्थ भिडभाडमा नजाउँ बेसिक इज द्याट किनभने दसैँमा काठमाडौँमा यति धेरै मठ मन्दिरहरू छन् हामी अलमोस्ट यो टिकाको दिनसम्म वा नवमीको दिनसम्म हामी मन्दिर भिजिट गरि नै रहन्छौँ सकेसम्म धेरै दुर्गाको मन्दिरहरू जान सकियोस् धेरै माताको मन्दिरहरू जान सकोस् भन्ने हाम्रो इच्छा पनि हुन्छ र जान्छौँ जान जा। जा। पनि र परिवारको सकेसम्म परिवारको सबै सदस्यलाई लिएर जाउँ भन्ने पनि हुन्छ हेर्नुहोस् त्यो भएकोले गर्दाखेरि नजाउँ यसपालि घरै बसौँ पहिला पहिला गएको सम्झना चट्ट आँखा चिमिने यो देवीको मूर्ति यस्तो थियो भनेर यसरी ढोग्ने होइन सो त्यही गर्नु बेस्ट हो मैले घर बसेर त्यही नै गरेर सम्झिन्छ जहाँ जहाँ गएको जुन जुन त्यो प्रतिमाहरूको सम्झना छ मलाई त्यस्तै सम्झेर ढुकिरहेको छु सो तपाईँ पनि त्यही गर्नुहोस् त्यो भयो सपिङ नजानुहोस् किनमेल नगर्नुहोस् आवश्यक नपरञ्जलसम्म है सो त्यो छ अघि पनि भनिहालेँ अनलाइन सर्भिस छ भने प्लिज डु द्याट घरमै सामान आइपुग्छ सो प्लिज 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 स्टार्ट डुइङ द्याट है र यस्तै यस्तै कुरा चाहिँ धेरै लिमिटेसन छ धेरैको ठाउँमा टिका लाउनु नजाउँ

<laughs> okay. लाइनमा <laughs> So, यो पाली COVID -19 so, so, सो यो योपालि चाहिँ स्पेसली भन्नुपर्दा कोभिड नाइन्टिन विजयादशमी भनेर चाहिँ अब भन्दा चाहिँ अब गलत नहोला है सो सबै कुरा चाहिँ अप्ठ्यारो सिचुएसनमा भएको बेला हाम्रो महान् चाडपर्व पनि आइ नै सकेको छ आजदेखि घर स्थापना सुरु भइसकेको छ है सो धेरै प्लानिङ्सहरू हुन्थ्यो हाम्रो चाहिँ अब वर्षदेखिको चाडपर्व योपालिको दसैँमा यो गर्छु त्यो गर्छु भन्ने तर यो योपालि चाहिँ कोभिड नाइन्टिनले गर्दा यो नगर्नुहोस् त्यो नगर्नुहोस् भन्ने कुराहरू चाहिँ बेसी नै छ सो आयुष्यले चाहिँ यो योपालिको दसैँमा चाहिँ अभोइड गर्नुपर्ने कुराहरू के के चाहिँ छ नि ए अब यस्तो छ अब सिचुएसन हेरेर पनि हुन्छ पहिलाको सिचुएसन हेर्ने हो भने चाहिँ अब हाम्रो अब यस्तो कोरोना भन्ने यस्तो रोगहरू पनि थिएन हामी अब आफ्नो स्वतन्त्र रूपमा अब हामी बाहिर गएर अब सपिङहरू गर्ने कि गेट टुगेदर गर्ने कि अब कलिग्सहरूसँग भेटेर रमाइलो गर्ने सँग उडाउने गर धेरै कुराहरू हुन्थ्यो तर अहिले कोभिड-19 ले गर्दाखेरि चाहिँ हाम्रो जनजीवनमा चाहिँ एकदमै यसले प्रभाव पारेको छ हैन यस्तो गर्नु न आयुष अलिकति रमाइलो हुन्छ लिस्ट बनाउन थालौं न यसपाली के के नगर्ने त ल तपाईको लिस्टमा यसपाली के के नगर्ने परिराछ दसामा ल लिस्ट बनाम प्राप्त सुरुमा के के नगर्ने के नगर्ने अब अनि uh -huh. okay, so uh -huh. so, त्यसपछि no, यो मिटहरू यो माछा मासुहरू पनि टोटल्ली अलिअलि हाम्रो दसैँमा नयाँ नयाँ नोटहरू अब लिन जाने क्रम हुन्छ यो पनि अहिले बन्द गर्दा हुन्छ नयाँ नोट चाहिएन यसपालि दक्षिणा पनि धेरै चाहिएन आशीर्वाद र सुस्वास्थ्य पनि चाहिएन योपालि है होइन अब आउँदै जान्छ आउँदै फर्स्ट अफ अल त अब हाम्रो प्रायोरिटीमा राखेर चाहिँ अब हामी केयर भन्ने हाम्रो यो अब यस्तो सिचुएसनमा अब मैले आज पनि यो हाम्रो छेउको मन्दिरमा चाहिँ गएँ म पछि एकदमै क्राउड धेरै थिएँ त्यहाँ जाँदाखेरि चाहिँ म फर्केर आएँ म पछि फिर गएँ बाह्र एक वर्षसम्म मान्छे त्यत्तिकै क्राउड लिएर बसेको थिएँ कि म गएन नि त्यहाँबाट सोसियल डिस्टेन्सिङ मेन्टेन थिएन होला पक्कै पनि हजुर थोक्कै छन् कि ल अब गर्नुपर्छ हाम्रो संस्कृतिहरू चाहिँ जोगाउनुपर्छ कन्टिन्युस दिनुपर्छ भन्ने थप हाम्रो तर हामीले एउटा सर्टेन एउटा मान्छे राखेर मात्रै पनि हामीले त्यो कन्टिन्यू गर्नु सक्छौँ कि यस्तो क्राउड चाहिँ हामीले नगर्दा चाहिँ हुन्छ भन्ने मेरो चाहिँ एउटा चाडपर्व भनेपछि हाम्रो चाहिँ जुन चाहिँ अब चलन रहेको छ होइन हामी स्पेसली oh. जहिले पनि मन्दिरमा गएर चाहिँ पूजा अर्चना गर्नुपर्छ भन्ने मान्यता रहेको छ सो so, त्यही भएर oh, okay. मान्छेहरूले चाहिँ चाडपर्व आउँदा अहिले कोभिड नाइन्टिनको समयमा हामी सकेसम्म चाहिँ भिडभाड भएको ठाउँमा नजाउँ भन्ने कुरा चाहिँ बिर्सिहाल्नुहुन्छ है सो त्यहाँ गएर भिडभाड भइरहेको हुन्छ अनि केही दिनमा फेरि सुन्न मा आइपरेको हुन्छ कि फलानु ठाउँमा चाहिँ कोभिड नाइन्टिनको सङ्क्रमण बढ्यो भनेर सो यो कुराहरू चाहिँ खास गरी ध्यान दिनुपर्ने हो तर मान्छेहरूले चाहिँ अब आफू समक्ष नआइपुग्दा चाहिँ कोभिड नाइन्टिनलाई चाहिँ चट्टै बिर्सेको जस्तो पनि अहिलेको सिनियारी छ कि हजुर ट्रेडिसनल कल्चर आफ्नो ठाउँमा छँदैछ अब है यो वर्ष चाहिँ हामीले हेल्दी वेमा चाहिँ हामीले यो ट्रेडिसनल कल्चरमा लानुपर्छ र आउँदो छ नि त हामी योभन्दा पनि ठुलो अब एकदम भव्य साथले मनाउँछ यदि हाम्रो स्वास्थ्य नै रहेन नथिङ वियर प्लस हामी नेपाली चाडपर्वको कमी नै छैन कि एउटा चाडबार्व छुट्टी के भयो त अर्को आउँदैछ त कोभिड अलिकति कम हुँदै गएपछि फेरि अर्को केही वा अलिकति साम्य भइसक्यो अर्को रमाइलो गर्यो अर्को अर्को त नआउने होइन होइन त्यसमाथि यति धेरै छ चाडपर्व होइन

कहिलेकाहीँ एसोसिएसन आइपर्दाखेरि चाहिँ घरै बसेर पूजापाठ गर्दाखेरि हुन्छ दसैँ नमनाउनुहोस् टिका नलाउनुहोस् गर्दै नगर्नुहोस् भनेर भने होइन त्यसको अर्थ त्यो होइन यसपालि अलिकति पृथक तरिकाले दसैँ मनाऊ भन्ने कुरा मात्र हो सो यो कुरा चाहिँ ध्यानमा राखिदिनुहोस् र अहिलेलाई चाहिँ ब्रेक हेरेको ब्रेकम ब्याक गाइजमा हेर्नुभयो खास दसैँ तिहारको रमाइलो भनेकै त्यो गीतमा झल्काइएको छ तर योपालि त्यसरी हामी रमाइलो गर्न पाउने स्थिति छैन mm -hmm. सो त्यही भएर स्थितिको चाहिँ मर्मलाई बुझौँ हाम्रो स्वास्थ्यलाई बुझौँ त्यही अनुसार चाहिँ हाम्रो दसैँ तिहारलाई चाहिँ योपालि चाहिँ सेलिब्रेट गरौँ अनि अलवेज रिमेम्बर एसएमएस भनेर भन्न चाहन्छौँ होइन सो अर्को वर्ष चाहिँ वाट टु डु दिस त चाहिँ भनेर प्लान गरौँ है या वा मेक अ बिग लेस्ट इन्ट्रेस्टिङ लेस्ट सो यो वर्ष चाहिँ वाट नट टु डु भन्ने लिस्टमै कायम रहेर चाहिँ हामी काम गरौँ र त्यही अनुसार सुरक्षित बसौँ त्यही नै छ अनुरोध दुई आजबाट अनुरोध गर्छु दसैँमा कसैलाई पनि कोरोना संक्रमित नहोस् सकेसम्म नम्बर चाहिँ घटेको देख्न पाइयोस् तर पिसिआर टेस्ट उत्तिकै हुनु पऱ्यो पिसिआर टेस्ट नभएर घटाए चाहिँ होइन बट इनफ्याक्ट इनफ्याक्ट घट्नु नै पऱ्यो सङ्क्रमित कम हुनु पऱ्यो त्यही चाहिँ मनोकामना र सबैजना सुरक्षित भएर बस्नुहोस् टेक यु अफ फेस अफ वस हि गाइस टु मर बाई Hi guys, this is Mr. and I know you guys love following Kolkantipur on YouTube as well. So you guys love clicking. So click here, click there, you know where to click. One is subscription, one is like button and do comment as well. So for more updates, keep watching Kolkantipur.